सम्बतको दोस्रो महिनामा भनौँ न, नेपाल सम्बत किजा पूजाको महिनालाई चाहिँ हामी पहिलो महिना भन्छौँ भने नेवारी अथवा नेपाल भाषामा चाहिँ नि नेपाल सम्बतको दोस्रो महिना यानि पुष महिनामा समखम जाडो बढ्ने बेलामा हामी यो यमरी पुण्य मनाउँछौँ। किन भन्दाखेरि यमरी पुण्यको पनि धेरै महत्त्वहरू छ। किन खाइन्छ उ भएको भएर यमरी पुण्य चाहिँ हामी नेपाल सम्बतको दोस्रो महिनामा मनाइन्छ यमरी पुण्य। धन्यवाद। धन्यवाद चाहिँ यहाँलाई फेरि पनि एकचोटि सबै इन्फर्मेसन टिप्दै हुनुहुन्छ नि हैन? ओके, नेक्स्ट क्वेसन फ्रम विपाश्री दिताल। विपाश्री, please put your question. Usama, can you choose the speaker first? Local representative speaker. Okay, अबको प्रश्नलाई उत्तर दिनु हुन चाहिँ म कृष्णदेवी श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। ओके, विपाश्री, what's your question? यमरी पुण्यको दिनमा कुन कुन भगवानलाई पूजा गरिन्छ? यमरी पुण्यको दिन यमरी पुण्यको दिन लक्ष्मी गणेश हैन नानी? अनि हाम्रो यो यमरी पुण्य चाहिँ त्यो के लक्ष्मी पूजाको दिनमा मा धान लक्ष्मीको मा धान राखेर एक पाथी धान एकको फेरि बनाएर हैन? अनि हाम्रो यो यमरीको त्यो बनाउने चलन छ हैन? पहिला त्यही बनाएर फेरि धान माथि राखेर फेरि पाथीमा त्यो यमरी बनाएर पूजा गर्छौं हैन? अनि त्यसपछि आफ्नो वरिपरिको भगवानहरूलाई पूजा गरिन्छ। Thank you. धन्यवाद। हजुरले अलि रिपिट गरिदिनु होला, क्लियर भएन भने। And Nimesh sir, I think you're sharing just the screen of your mobile. हजुर भन्नुस्। फेरि एकचोटि भनिदिनुस् न म्याम। Ma'am, sound problem आइरह्यो। ओके, कृष्णदेवी म्याम। हैन, हजुरले नै रिभाइज गरिदिनु भयो नि, हुन्छ नि। ओके, के भन्नुभयो दिदीले भने नि यमरी पुण्यको दिनमा चाहिँ गणेश भगवान, लक्ष्मी भगवान सबैलाई पूजा गर्नुहुन्छ अरे। अनि पहिला पहिला चाहिँ नेवारी कल्चरमा, अहिले पनि नेवारी कल्चरमा चाहिँ पाथीमा धान राखेर त्यसमाथि यमरीहरू पकाएर राखेर भकारीको वरिपरि। हजुर हजुर, साउन्ड आइराखेको छैन। वी क्यान मुभ टु अनदर क्वेसन। ओके, अर्को प्रश्नको उत्तरका लागि चाहिँ म लक्ष्मी कस्पाल ज्यूलाई चाहिँ अनुरोध गर्दछु। प्रश्न परिचित धौबन्जार। यमरी पुण्य भक्तपुरमा मात्र मनाइन्छ या अरू ठाउँमा पनि मनाइन्छ? यमरी पुण्य भक्तपुरमा मात्र मनाइन्छ कि अरू ठाउँमा पनि मनाइन्छ? यमरी पुण्य हाम्रो यो नेवारीहरू जहाँ जहाँ बसेको छ हैन नानी, त्यहाँ सबै ठाउँमा मनाइन्छ यमरी पुण्य चाहिँ। धेरै जस्तोको चाहिँ चलन हुन्छ। धेरै ठाउँमा चाहिँ नेवारीहरू बस्ती जहाँ जहाँ छ हैन, लक्ष्मी दिदी पनि के भन्न खोज्दै हुनुहुन्छ है? नेवारहरू जहाँ जहाँ हो त्यही सबैले मनाउने हो। त्यही त वरिपरि अहिले त छेत्री बाहुन सबैले मनाउन थालिसकेको छ। के गर्नु, सबैले पकाएर खान जाने छ। पहिलामा अहिलेमा त धेरै फरक छ। पहिला र धेरैमा धेरै फरक छ नि। अहिले त के गर्नु, मङ्सिर महिना पर्छ, धेरै जस्तो मङ्सिरमै पर्छ, थोरै जस्तो पुसमा पर्छ। धन्यवाद। अब सामानहरू धेरै नै पहिला त के चाकु राख्ने हो, पिठोको डल्लो मुछ्यो, डल्लो राख्यो, चाकु राख्ने हो।
त्यति हो। अब अहिले त धेरै थरी पकाइ बनाइ छान्ने हो नि, सबै गरेर पकाएर खाइन्छ। अब पहिला पहिला ठुल्ठुला यतातिर पनि बनाउनु पर्ने, नायो पायो सबैलाई बाँड्न नि पर्ने, भकारीमा राख्न पर्ने, अब के अहिले चाहिँ त्यस्तो छैन। आफ्नो परिवारमा जो ढुकुटीमा राखिन्छ, पूजाआजा गरिन्छ, सबैसँग वरिपरि पूजा गर्ने, यताउता त्यही हो। अनि खाने अब अहिले त भोजै हुन्छ यो मरिपुर्णी पनि। हजुर धन्यवाद। अर्को प्रश्नतिर लाग्दैछौँ। अर्को प्रश्नको उत्तरको लागि चाहिँ म मन्जुना प्रधान ज्यूलाई अनुरोध गर्दछु। प्रश्न क्षितिज नेगी। यस म्याम। यो यमरी पुण्य कति दिनसम्म मनाइन्छ? हजुरलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण गुरुवर्ग, सम्पूर्ण महानुभाव, उपस्थित महानुभाव सबैलाई म मन्जुना प्रधानको तर्फबाट न्यानो अभिवादन छ। हजुरलाई धेरै धेरै प्रश्न सोध्ने भाइलाई धेरै धेरै धन्यवाद छ। हजुर फेरि एकचोटि भन्नुहोस्, रिपिट गर्नुहोस् त क्वेसन। यो यमरी पुण्य कति दिनसम्म मनाइन्छ? यो मुरुपुर्णी हामी नेवारी समुदायमा 4 दिनसम्म मनाइन्छ। भन्नुको मतलब सुरुको दिनमा हामी पूजाआजा गरेर, यमरी पकाउने दिनमा पूजाआजा गरेर त्यो एक दिन पुरै दिन हामी यमरी खाएर मनाउँछौँ। अनि पूजाआजा गरेर 4 दिनको दिनमा हामी त्यो यमरी, त्यो जुन यमरी पुण्यको दिनमा हामीले यमरी पकाएर 4 दिन पछि चाहिँ हामी त्यसलाई चाहिँ एउटा भकारीमा, एउटा सानो डालोमा अथवा जुन भयो भने भाँडामा पूजा गरेर त्यो 4 दिनको दिनमा बिहान पूजा गरेर त्यो यमरी हामी निकाल्छौँ। त्यो दिनमा पनि हामी 4 दिनको दिनमा पनि खान्छौँ। हजुर धन्यवाद यहाँलाई नि। Nimit sir, excuse me ma'am. Nimit sir, will you please stop sharing the screen? Okay. Thank you sir. ओके, अर्को प्रश्नतिर लाग्दैछौँ र यसको लागि म अर्का स्थानीय महानुभाव रिता प्रधानज्यूलाई म अनुरोध गर्दछु। प्रश्नको लागि चाहिँ म प्रेनुसन पुरीलाई आफ्नो प्रश्न राखिदिनु हुन अनुरोध गर्दछु। प्रेनुसन। Prenushan Puri, are you ready to ask question? Okay, Laksha Pradhan. Laksha Pradhan, please put your question. Okay, Laksha. यमरीलाई कसले नाम दियो? यमरीलाई कसले नाम दियो? अनि यमरी भनेको के हो? यमरीको मिनिङ हो? लक्ष्य? यस म्याम। रिपिट गर्नुहोस् त हजुरको क्वेशन। अब हामीसँग धेरै टाइम छैन। यमरीलाई कसले नाम दियो? ओके। धन्यवाद प्रश्नको लागि। यमरीलाई कसले के भन्छ नाम दियो भन्दाखेरि यमरी भनेको अब परम्परादेखि नै चलिरहेको हाम्रो नेवारी परम्परा अनुसार चलिरहेको नाम हो। त्यो चाहिँ अब पुरानै नेवारी समाजमा भनेको नाम हो। अनि त्यसलाई चाहिँ यो भनेको मन पर्ने हो, मरी भनेको रोटी हो, त्यही भएर यमरी भनेर दिएको। धन्यवाद। Okay, thank you. धन्यवाद। So, Saskriti Nirola, do you have any question? Yes, ma'am. Okay. यमरी बनाउनलाई के सामानहरू चाहिन्छ? यस प्रश्नको लागि चाहिँ म ईश्वरी कस्पालज्यूलाई अनुरोध गर्न चाहन्छु। नमस्ते।
नमस्ते दिदी, ठिक छ? नमस्ते। ईश्वरी, म ईश्वरी कस्पाल। नानुले के क्वेसन सोधेको? यमरी बनाउनको लागि के सामानहरू चाहिन्छ? एमआरई बनाउनको लागि पहिलो त हामीसँग टाइचिन चामलको पिठो है, 1 नम्बरमा टाइचिन चामलको पिठो, अनि 2 नम्बरमा चाकु अथवा हामीले दुधमा अथवा खुवा राखेर भए पनि पगाल्ने। अनि त्यसपछि हामीले हल्का तिल पनि राखिन्छ त्यसमा है। कसैले खुवा राखेर बनाउँछन्, खुवा पनि राखिन्छ, चाकु पनि राखिन्छ। अनि हामी पिठो तातो पानीले पिठो मुसिसकेपछि तयार भइसकेपछि त्यसलाई चाहिँ डल्लो बनाएर एमआरई बनाएर भित्र राखेर पानी बोइल गरिराखेको उमालेको ठाउँमा चाहिँ एमआरई पकाउने भाँडो पनि चाहिन्छ। पहिला माटोको भाँडा हुन्थ्यो, यसमा अहिले चाहिँ मोमो पकाउने भाँडोमा बनाइन्छ। मोमो पकाउने भाँडो, चाकु र पिठो, अनि अथवा जस्तै हाम्रो के चाकु के भन्छ खुवा पनि चाहिन्छ। बुझे नानु? सिक्नु भयो त? बुझ्यो? के चाहियो? ओके, अर्को प्रश्नको लागि म चाहिँ प्रणय निरौला। आई थिंक यू हैव क्वेशन। यस यस म्याम, यमरी पुनी कसरी मनाइन्छ? यमरी पुनी कसरी मनाइन्छ? यस प्रश्नको उत्तरको लागि चाहिँ म इन्दिरा देवी श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु। इन्दिरा देवी श्रेष्ठजी हुनुहुन्छ? Okay. So, ma'am, I think she is absent. She is not here. You can just leave this question and we can leave some of the questions for the last session because we have got expert right now here and we are going for expert presentation. Till then, you can request all the representative to take the class given by expert, and finally we will have feedback session so that everyone can give us a good feedback. So you can request the local representative to continue joining the class. Okay, thank you, ma'am. धन्यवाद। यहाँ उपस्थित स्थानीय महानुभावहरूलाई केही जिज्ञासा मेटाइदिनु भयो, केही कुरा सिक्ने मौका पाए हाम्रो विद्यार्थी भाइ बहिनीहरूले। अब यो पछि यो सँगै हामी पहिलो चरणको कार्यक्रम म यही टुङ्ग्याउन चाहन्छु। यसपछि पनि हाम्रा केही कार्यक्रमको केही अरू चरणहरू पनि बाँकी रहेको हुनाले हजुरहरू सबैजनालाई कार्यक्रमको अन्त्यसम्म बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। अब भने यमरी पुनीसँग सम्बन्धित केही किम्वदन्ती तथा यस चाडको महत्त्वको बारेमा केही कुरा राखिदिनु हुन हाम्रा आदरणीय संस्कृतिविद ओम धवरेज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद। अनि आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्ते। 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 अब केही दिन बाँकी छ। यो वर्ष पुसको 14 गते 15 गते बिच 15 गते यमरी पुनी भर्दै छ र एक्सक्युज मी म्याम, अडियोमा के प्रब्लम हो? यस सर, हजुरको साउन्ड अलिकति क्लियर आइराखेको छैन, अलिकति मेबी इट इज बिकज अफ इन्टरनेट प्रब्लम। Okay, just wait for a moment, it will be clear. You can mute your audio, है? सबैजनाले audio mute गर्नु होला।
म्याम सुन्नुहुन्छ अहिले? ठिक छ सर, ठिक छ। योमरी पूर्णिमा भनेको के हो र किन मनाउँछ र योसँग के कथा किंवदन्तीहरू जोडिएको छ? आज स्पेशली म तपाईहरुलाई यो विषयमा केन्द्रित भएर भन्न गइरहेको छु। योमरी पूर्णिमा भनेको नामै योमरी भनेको योगुमरी, सबैलाई मन पर्ने मिठो खाइ योमरीमा भएर यो दिनलाई योमरी पूर्णी अथवा योमरी पूर्णि र यो और के ऑडियो प्रॉब्लम है तो है और will you please maintain silence? एकछिन वेट गर्नुस् है। उहाँले भर्खर भन्नुभयो नि योमरी भनेर चाहिँ सबैभन्दा मनपर्ने रोटी भनेर चाहिँ नाम सुरु भएको हो भनेर भन्नुभयो। अलिकति साउन्डमा प्रब्लम आइरहेको छ सरको, मेबी इन्टरनेट प्रब्लमले होला। हजुर सर, ओम सर। Okay, Om sir. Om sir. on Okay. It left. Maybe he is joining again. Till then, we can ask for some of the feedback, ma'am. Hai, म सोच्छु अब चाहिँ हाम्रो लोकल रिप्रेजेन्टेटिभ मा आउनु भएको दिदी बहिनीहरू हुनुहुन्छ, काकीहरू हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ हैन। उहाँहरूलाई अहिले हाम्रो संस्कृति बीच चाहिँ डिस्कनेक्ट हुनु भएको छ। ओम सर डिस्कनेक्ट हुनु भएको छ। उहाँले जोइन गर्नु बेलासम्म चाहिँ हामीले यो कार्यक्रमको बारेमा केही फिडब्याकहरू लिन्छौँ। यसरी भाइ बहिनीहरूलाई ब्रिटिस काउन्सिलले गरेको प्रोजेक्ट अन्तर्गत भाइ बहिनीहरूलाई यसरी डाइरेक्ट तपाईहरुसँग भेटघाट गराएर यसरी क्वेशन आन्सर सेसनहरू गर्दाखेरि भाइ बहिनीहरूलाई कस्तो फाइदा होला अथवा तपाईलाई यस्तो कार्यक्रम चाहिँ कस्तो लाग्यो भन्ने हल्का अलिकति फिडब्याक कस्तो लाग्यो यो कार्यक्रम, भाइ बहिनीले सोधेको क्वेशन्सहरू अथवा यस्तो खालको क्लासहरू गर्दाखेरि चाहिँ भाइ बहिनीहरूलाई कस्तो फाइदा हुन्छ भन्ने कुरा तपाईहरुले जाने बुझेको कुरा चाहिँ केही बताइदिनु हुन म ईश्वरी श्रेष्ठ दिदीलाई अनुरोध गर्दछु। ईश्वरी श्रेष्ठ दिदी हजुरको माइक म्युट छ। ओके नमस्ते शशी मैम। नमस्ते दिदी। फेरि अब यो इन्फर्मल कार्यक्रम हो, लोकल मान्छेहरुसँग भाइ बहिनीहरुको भेट गराइदिउँ भनेर गरेको कार्यक्रम र हजुरलाई चाहिँ यो कार्यक्रम कस्तो लाग्यो? हामीले सिम्पल छोटो कार्यक्रम मात्रै गर्यौं, कस्तो लाग्यो, यसले भाइ बहिनीलाई कस्तो फाइदा हुन्छ भन्ने कुरा चाहिँ अलिकति बताइदिनुस् न। यो कार्यक्रम राम्रो लाग्यो मलाई चाहिँ, किनभने बच्चाहरूलाई चाहिँ अब धेरै संस्कृति सम्बन्धी त्यति ज्ञान हराउँदै गइरहेको जस्तो लागिरहेको छ। हामीले यसरी परिचय दिँदै हाम्रो संस्कृतिहरू हाम्रो परम्पराहरू यसरी धेरै जस्तो कुरा चाहिँ हामीले यसरी लान पायो भने धेरै राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ मलाई। जुनसुकै हाम्रो संस्कृति पनि यो कार्यक्रम भनौँ न हामीले गर्नुपर्ने जुनसुकै कार्यक्रम पनि यसरी दिँदै जानु पायो भने धेरै राम्रो हुन्थ्यो परिचय दिँदै। हजुर हजुर धन्यवाद दिदी। अहिले अब अझै कोरोना नभएको भए चाहिँ हामी डाइरेक्ट तपाईहरुको घरतिरै आएर हजुरहरुसँगै भेटाएर भाइ बहिनीहरुलाई तपाईहरुसँगै भेटाएर कुराकानी गराउने प्लानिङ थियो। अब कोरोनाले गर्दा त्यो सम्भव भएन। हजुर ठीक छ दिदी धन्यवाद। अब समयले जुडाएछ भने फेरि पनि हामी तपाईहरुको घरतिर चाहिँ भाइ बहिनीहरुलाई लिएर आउँछौं। हजुर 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 नमस्ते धन्यवाद। ओम सर आर यु हियर? ओम सर हजुर यस म्याम। बीचमा अलिकति प्रब्लम भयो र फेरि म चाहिँ कन्टिन्यू गर्छु। र यो मङ्सिर शुक्ल पूर्णिमाको दिनमा चाहिँ योमरी किन खानुपर्छ र योमरी खाँदा के हुन्छ भन्ने विषयमा म यहाँहरूलाई भन्दै थिएँ। विशेष गरिकन यसमा चाहिँ एउटा के चलन छ भने अहिलेको पनौती
सहर पनौती भन्ने छ। त्यो पनौती सहरमा एउटा सुचन्द्र भन्ने नाम गरेको एकजना व्यापारी महाजन र उसको श्रीमती बस्थे। उनीहरू साह्रै धर्मात्मा, जसलाई पनि जे चिज माग्न आए पनि दान दिने खालका थिए र दान दिँदा दिँदा उनीहरू गरिब भइसकेको रहेछ। तर पनि उनीहरूले दान गर्न छोडेको रहेनछ र एक दिन कुबेरलाई उनीहरूले गरेको दानबाट, उनीहरूले गरेको जुन दान छ त्यो दानको परीक्षा लिनको लागि कुबेर भनेको धनको देवता, धनको देवता कुबेर चाहिँ एउटा गरिबको भेषमा चाहिँ त्यो सुचन्द्र दम्पतिको घरमा माग्न गएछ। संजोगले त्यो दिन योमरी पूर्णे रहेछ र योमरी पूर्णेको 4 दिन अगाडि रहेछ र त्यो सुचन्द्र दम्पतिले चाहिँ आफूसँग भएको चिज त्यो जोगीलाई अथवा त्यो माग्नेलाई दिएर, उसलाई राम्रो खानेकुरा दिएर, उसलाई राम्रो चाहिँ लुगा पनि लाउन दिएर उसलाई खुसी पारेछ। त्यसपछि कुबेर अत्यन्त खुसी भएर उसले आफ्नो सक्कली रूप दर्शन दियो र दर्शन दिएपछि एउटा बिमिरो दिएछ र यो बिमिरो चाहिँ तिमीहरूले एउटा चाहिँ भाँडोले छोपेर राख्नु, 4 दिन पछाडि हेर्नु भनेर भनेछ। नभन्दै सुचन्द्र दम्पतिले त्यो बिमिरोलाई एउटा भाँडोमा छोपेर, तस्ला भन्छ, त्यसले छोपेर राखेछ र 4 दिन पछि हेर्दाखेरि त्यो सुन भएछ। त्यो दिन योमरी पूर्णे रहेछ र त्यसको खुसियालीमा सुचन्द्र दम्पतिले योमरी बनाएर सबै मान्छेलाई योमरी चाहिँ बाँडिदिएछ र त्यो दिन योमरी बाँडिदिए, आफूले पनि खाएर अरूलाई पनि योमरी बाँडिदिएकोले उनीहरूको धन सम्पत्ति अझ बढ्दै गएछ र उनीहरू एकदमै चाहिँ धनी भएछ र उनीहरूले अझ धेरै दान दिएछ। त्यसैले त्यो दिनदेखि मङ्सिर शुक्ल पूर्णिमाको दिनमा योमरी चाहिँ बनाउने, आफू मात्र खाने होइन, भगवानको नाममा पनि चढाउने अनि अरू जो माग्न आउँछ उनीहरूलाई पनि योमरी दिने प्रचलन नेवार संस्कारमा बन्यो र यो नै अहिलेसम्म प्रचलित एउटा परम्परा अनुसार चल्दै आएको भनेर मानिन्छ। त्यस्तै अब हाम्रो धार्मिक पुराणहरू छ, त्यो पुराणहरूमा पनि के भनिएको छ भने मङ्सिर शुक्ल पूर्णिमाको दिनमा योमरी बनाएर आफू पनि खाने र अरूलाई पनि खुवायो भने वर्षभरिको दिन राम्रो हुन्छ, निरोगी हुन्छ, धन सम्पत्ति वृद्धि हुन्छ, सुस्वास्थ्य हुन्छ भनेर भविष्य पुराणहरू जस्तो पुराणहरूमा पनि लेखेको छ। अब यसको आधारमा नेवारहरूले यो मङ्सिर शुक्ल पूर्णिमाको दिनमा योमरी बनाएर खाइन्छ र त्यो दिन सबैभन्दा पहिला बिहान घरमा आइमाईहरू, विशेष गरिकन आमाहरू, दिदीहरू, फुपूहरू, बजेहरू सबै मिलेर सबभन्दा पहिला चामलको पिठोलाई तातो पानीमा राखेर, तातो पानी राख्दै मुछ्दै गर्छ। त्यसपछि एउटा कपडाले त्यो पिठोलाई छोप्छ अनि अर्को भाँडोमा चाहिँ चाकु टुक्रा टुक्रा पारेर चाकुलाई चाहिँ पानी राखेर, अलिकति पानी राखेर त्यो चाकु टटाउँछ अनि त्यसमा तिल हाल्छ, नरिवलका धुलोहरू हाल्छ है, अनि त्यसलाई लेडो बनाउँछ। अब त्यसपछि चाहिँ के गर्छ भने अलिकति एक दल्लो चाहिँ चामलको पिठो लिन्छ, त्यसलाई चाहिँ हातमा राखेर त्यसलाई गोलो गोलो गर्छ। गोलो गोलो गरेर लट्टु आकारको भएपछि यो जुन चाहिँ औँला छ, चोर औँला छ, त्यो चोर औँला चाहिँ भित्र घुसाउँदै त्यसको छेउमा चाहिँ छुँदैन, यतापट्टि चाहिँ यसलाई ठुलो पार्दै लैजान्छ, ठुलो पार्दै लैजान्छ। त्यो चाहिँ एउटा लट्टु आकारको हुन्छ, त्रिकोण आकारको है। अनि त्यसमा चाहिँ के गर्छ भने त्यो चाकुको झोल छ, त्यो चाकुको झोल हाल्छ अनि त्यसको माथि चाहिँ त्यसलाई चाहिँ छोप्छ। छोप्ने बेलामा डाँफेको जुरो जस्तो दुईटा चाहिँ यस्तो आकारको चाहिँ जुरो बनाउँछ है। यसरी बनाएको जुन चाहिँ योमरी छ त्यो योमरी एउटा भयो। अनि अर्को 2 प्रकारको योमरी हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने त्यस्तै प्रकारको त्रिकोण हुन्छ, तर त्यसमा चाहिँ चाकु नराखिकन खुवा राख्छ, कसैले किमा राख्छ, कसैले चाहिँ तपाईको चाहिँ मुगी पेलेको मुगीको झोल, नुन सहितको मुगीको झोल राखेर त्यसलाई चाहिँ ट्रायंगल आकारमा बनाउँछ, त्रिकोण आकारमा है। त्यसको बन्द गर्ने बेलामा लाम्चो आकारको यस्तो हुन्छ। त्यसलाई 2 प्रकारको योमरी बनाइसकेपछि त्यसलाई अब अघि पनि कुरो आइसक्यो, पहिला योमरी बनाउँदाखेरिको भाँडो कस्तो हुन्छ, भाँडोदेखि नै फरक भइसक्यो। आगो बालेर आगोको अगेनामा चुलोमा चाहिँ
योमरी बनाउने ठुल्ठुलो हाँसी फटासीहरू हुन्छ, त्यसको माथि कपडा सफा सेतो कपडाले बेर्छ, त्यसमा योमरी राखेर अर्को भाँडोले छोप्छ। त्यसरी चाहिँ योमरी बनाउने जुन योमरी हो त्यो योमरी सबभन्दा पहिला घरको ढुकुटीमा पूजा गर्नको लागि राख्छ। लक्ष्मीलाई पूजा गर्छ, त्यो दिन अन्नपूर्णा लक्ष्मीलाई पूजा गर्छ, कुबेरलाई पूजा गर्छ, गणेशलाई पूजा गर्छ, अनि आफ्नो घरको वरिपरि जति पनि देवदेवीहरू छ त्यो देवदेवीहरूमा पनि योमरी चढाउन जानुपर्छ है। यसरी सबैलाई चढाइसकेपछि अब घरमा योमरी माग्न आउनेहरू आउँछ। योमरी माग्न आउँदाखेरि गीत गाउँछ, त्यो छिन्त्यो बक छिन्त्यो यमारी छ ग टिय भनेको है, त्यो सबै नेवारी शब्द हो यो। त्यो छिन्त्यो भनेको 2 माना र 2 माना जोड्दाखेरि 4 माना हुन्छ हैन। त्यो छिन्त्यो भनेको त्यो, बक छिन्त्यो भनेको त्यसमा माथि राखेर चाहिँ माथि जुच्छे भनेको माथिसम्म आउने गरेको पनि 4 मानै हो हैन। लाटा पाटा कुले चान जु छिन्त्यो भनेको भन्ने बेलामा चाहिँ 2 माना जाने, तर त्यसमा चाहिँ 3 माना पनि अट्न सक्छ, 4 माना पनि अट्न सक्ने, त्यस्तो खालको चाहिँ त्यो मानोले भरेर लिए पनि त्यो 2 मानै हो रे है। अनि त्यो छिन्त्यो बक छिन्त्यो लाटा पाटा कुले चान जु छिन्त्यो यमारी छगतियो, यमारी एउटा देउन हैन। बिउमा ल्यासे म बिउमा सिटीकुटी बुढी भन्छ भनेको अर्थ जसले योमरी माग्न आउँदाखेरि दिन्छ त्यो चाहिँ तरुनी रे, अनि योमरी नदिएमा चाहिँ त्यो चाहिँ सिटीकुटी मर्न लागेको बुढी रे भनेर जिस्काउने पनि चलन छ है। यसरी चाहिँ यो हाम्रो नेवार समाजमा योमरी माग्न आउँछ है। योमरी माग्न आउँदाखेरि माग्न आउने जतिलाई योमरी दिनुपर्छ। हामी जसरी भाइटिकामा लक्ष्मी पूजामा तिहारमा चाहिँ हामी चाहिँ त्यो जुन चाहिँ त्यो देउसी भैलो खेल्छ नि हो, सेम त्यस्तै प्रकारको जुन योमरी मागेर चाहिँ गीत गाउने चलन हाम्रो योमरी पूर्णिमामा छ है। यसरी चाहिँ अब सबैलाई योमरी भाग पन्छाइसकेपछि अनि घरको मान्छेहरू घरमा त्यो दिन नेवार समाजमा भोज खानुपर्छ है। भोज खाँदाखेरि योमरी पनि राखेर भोज खाइन्छ र दिनभरि रमाइलो गरिन्छ है। त्यसको 4 दिन पछाडि विवाह गरिसकेको छोरी बेटीलाई घरमा बोलाएर उनीहरूलाई पनि फेरि योमरी खुवाउनु पर्छ है। यो 4 दिन पछाडि मात्र योमरी पूर्णि सम्पन्न हुन्छ। यसरी चाहिँ हरेक जुन चाहिँ यो नेवार संस्कारमा योमरी पूर्णिलाई चाहिँ मनाइ आएको छ। अब यति भन्दा भन्दै योमरी पूर्णिको दिनमा मात्र योमरी खाने हो त? नेवारहरूले योमरी पूर्णिको दिनमा मात्र योमरी खाने होइन, अरू बेला पनि योमरी खाइन्छ, अरू बेला पनि योमरी चाहिन्छ। तपाईहरुलाई थाहा छ नेवारहरूको जन्मदिन मनाउँदाखेरि 2 वर्षको दिनमा 2टा योमरीको माला लगाएर जन्मदिन गर्छ। 3 वर्षमा फेरि माला लगाइँदैन, अनि 4 वर्षमा 4 वटा योमरी राखेर जन्मदिन मनाइन्छ, अनि 5 वर्षमा चाहिँदैन 6 वर्षमा 6 वटा योमरी राखेर जन्मदिन मनाइन्छ, 7 वर्षमा के पनि गरिँदैन, 8 वर्षको दिनमा 8 वटा ओके, बुझिराख्नु भएको छ हजुरहरूले? कति दिन मनाउने रे यो बरी पनि? 4 दिन। ओके, अनि 4 दिनको दिनमा के गरिन्छ रे? ओके, अनि कुन कुन भगवानलाई पूजा गर्ने रे योमरी पूर्णिको दिनमा? अघि के भन्नुभयो उहाँले? कुबेर, लक्ष्मी, गणेश, अरु कुबेर आफ्नो घरको अनि कसलाई एउटा लाइन सर सुन्दै हुनुहुन्छ? सर हजुर सर हजुर ठिक छ, नो प्रब्लम सर, हजुरले अब कन्टिन्यू गर्न सक्नुहुन्छ।
सर सरेन्ट हुन्छ सर सुन्दै हुनुहुन्छ? हजुर सर हजुर सर म स्टार्ट गर्छु है फेरि। ओके सर स्योर सर हजुर बोल्नुभयो हुन्छ। लेट्स चेक द भोइस साउन्ड क्लियर आइरहेछ हजुरको। हेलो हजुर सर सुन्दै हुनुहुन्छ? ठिक छ सर हजुरको आवाज सुनिन्छ। ओके यसरी नेवारहरूको घर बनाउँदाखेरि घरको छानाबाट पनि योमरी गुडाउने चलन छ। त्यसको अर्थ त्यो योमरी चाहिँ माथि छानाबाट गुडाउँदाखेरि सर्र तल खस्यो भने घरको छानाको स्लोप चाहिँ एकदम मिलेको छ। त्यसैले नेवारहरूले घर मात्र होइन मन्दिर मठ मन्दिर पाती पौवा त्यस्तोमा पनि प्रत्येक वर्ष जुन दिनमा घर बनेको हो त्यो दिनमा योमरी गुडाउने चलन छ। त्यसलाई वर्षबन्धन पूजा गरेको भन्छ, भुसाराङ गरेको भन्छ। तर अहिले योमरीको सट्टामा लड्डु गुडाउने चलन आयो है। यो पछिको समयको कुरा। योमरी अहिले गुडाउँदैन किनभने अब योमरी बनाउँदाखेरि अलिकति समय लाग्ने भयो। लड्डु भयो भने बजारबाट चाँडै किनेर ल्याएर गुडाउने चलन आयो, एउटा कुरा। अब अर्को कुरा, विवाह गर्दा व्रतबन्ध गर्दा जङ्को है, जङ्को भीमा रथोडन गर्दा त्यसपछि आएर चाहिँ हाम्रो नेवारहरूको चाहिँ पूजा, धेरै पूजाहरूमा जस्तै आगममा त्यस्तो ठाउँमा पूजा गर्दाखेरि पनि योमरी चाहिन्छ है। अनि कसै कसैको नेवारहरूको छोरोको चाहना गर्दा गर्दै छोरो भएन भने अब केही दिनपछि आँखुमा चाहिँ स्वस्थानी व्रत बस्छ है। त्यो स्वस्थानी व्रत बस्नेहरूलाई योमरी बनाएर ती व्रत बस्नेहरूलाई योमरी चढायो भने छोरो पाउँछ भने त्यस्तो धारणा छ नेवारहरूमा है। त्यस्तै गरिकन मच्छिन्द्रनाथको जात्रामा पनि योमरी नरिवलको सँगसँगै योमरी चढाउने चलन छ। योमरी पूर्णिमाको दिनमा नुपुमा जात्रा हुन्छ, जात्रा हुन्छ। त्यस्तै गरिकन योमरी चाहिँ जुन चाहिँ योमरी हुन्छ त्यो योमरीसँग गीतले के भन्छ भने योमरी पूर्णिमा भनेको नेवारहरूको प्रेम दिवस। जस्तो अब केही दिनपछि चाहिँ हामी चाहिँ प्रणय दिवस अथवा भ्यालेन्टाइन डे भनेर भन्छ नि, हो भ्यालेन्टाइन डे त्यो आठ पनि योमरी पूर्णिमाको दिनबाट सुरु हुन्छ। योमरी पूर्णिमाको दिनमा जुन अघि मैले भने नि योमरी माग्न जान्छ नि, त्यो योमरी माग्न जाने बेलामा एउटा अपरिचित केटा एउटा अपरिचित युवतीको घरमा योमरी माग्न जान्छ अनि उनीहरूको चाहिँ भेटघाट हुन्छ, त्यो हेराहेर हुन्छ। योमरी माग्दाखेरि योमरी दिएपछि त्यो त उसको लागि तरुणी भयो, युवती भयो। अनि केही दिनपछि नेवारहरूको होली पुन्नी आउँछ। होली पुन्नी आउँदाखेरि होली खेल्न जान्छ। होली खेल्न जाँदाखेरि त्यही केटीको घरमा गएर होली खेल्छ। अनि झ्याले चोङ्गु टुक्कम वया ल्यासे जित्ता म भन्छ, गीत गाउँछ होइन। समय पछाडि चाहिँ नेवारहरूको चाहिँ जात्रा आउँछ। भक्तपुरमा बिस्केट जात्रामा सँगै हेर्न जान्छ। काठमाडौँको कुमारीको जात्रा, जनबहादेवको जात्रामा जान्छ। पाटनको मच्छिन्द्रनाथको जात्रामा सँगै जान्छ। यसरी धेरै समयपछि जुन चाहिँ दसैँको समयमा उनीहरूको विवाह हुन्छ। त्यसैले योमरी पूर्णिमालाई नेवारहरूको प्रणय दिवस, प्रेम दिवस पनि भनिन्छ है। साथसाथै योमरी भनेको कृषिसँग जोडिएको, खेतीपातीसँग जोडिएको, खेतबाट आएको नयाँ धानको भात पहिलोचोटि भात नखाइकन योमरी बनाएर देउतालाई चढाउने थियो। त्यसैले योमरी पूर्णिमालाई ज्यापु दिवस पनि भनिन्छ। कृषिहरूको हामी नेपाल भनेको कृषकहरूको देश हो, त्यसैले यो ज्यापु दिवस पनि भनिन्छ। यो दिनमा ठुलो योमरी बनाएर काठमाडौँमा योमरी प्रदर्शन गर्ने चलन छ है। अब यो सबै कुराहरूलाई हामी
जोडेर योमरी नेपालीहरूको लागि, नेवारको मात्र होइन, नेपालीहरूकै शान हो। हिजो अस्ति तपाईँहरूले थाहा छ नेपालबाट अन्तर्राष्ट्रिय जुन चाहिँ यो सेफ प्रतियोगितामा नेपालका चाहिँ सन्तोष शाहले चाहिँ योमरी बनाएर उहाँ चाहिँ फाइनलमा प्रवेश गर्नुभएको थियो। जुन योमरी संसारभरमा अरू कसैले बनाएको छैन, बनाउन जान्दैन। विदेशमा मोमो बनाउँछ हैन, मासु राखेर मोमो बनाउँछ। अहिले मोमोको अन्तर्राष्ट्रियकरण भएको छ। संसारमा जहाँ गए पनि मोमो खान पाइन्छ, तर योमरी खान पाइँदैन। त्यसैले योमरीलाई मोमो जस्तै बनाएर बजारीकरण गर्न सकिन्छ। यो पसलमा चाहिँ जुन मोमो बनाएर राखिरहेछ, त्यस्तै गरिकन योमरी पनि बनाएर चाहिँ बेच्न सकिने, योमरीलाई चाहिँ मार्केटिङ गर्ने, योमरीलाई चाहिँ अझ अन्तर्राष्ट्रिय रूपमा यो नेपालको हो भनेर चिनाउन सक्यो भने मात्र भनिरहेको कार्यक्रममा कति प्रहरीमा चाहिँ आफ्नो अघि एकजना दिदीले भन्नुभएको जस्तो अहिले योमरी सबैले बनाउँछ, मिठो पनि छ, सबैलाई खान मन पनि लाग्छ। अनि योमरी विशेष गरिकन यस्तो जाडोको समयमा तातो तातो योमरी खाँदाखेरि त्यहाँ भित्रको त्यो तातो तातो चाकु खाँदाखेरि कति मिठो है। त्यो फेरि चाहिँ यसमा चाहिँ तपाईको चिल्लो पनि छैन, खाँदाखेरि शरीरको लागि एकदम पौष्टिक दिने खालको पनि छ। चाकुले एकदम हाम्रो शरीरको लागि ग्लुकोज दिन्छ, योमरीले कार्बोहाइड्रेट दिन्छ। शरीरको लागि चाहिने शक्ति दिने चिज भनेको योमरी हो है। त्यसैले योमरीलाई चाहिँ हामी एकदम नेपालको एउटा चिनारी, जसरी गौतम बुद्ध नेपालमा जन्मेको थियो, जसरी सगरमाथा नेपालमा छ भनेर हामी भन्छौँ, योमरी नेपालको प्रतिनिधित्व गर्ने एउटा खाद्य चिज हो भनेर हामीले चाहिँ प्रचार प्रसार गर्न सक्यो भने योमरीले धेरै ठुलो बजार लिन सक्छ। विदेशीहरू नेपाल आउँदाखेरि योमरी खान्छ। जसरी भक्तपुरको जुजुधौ भनेपछि संसारभरि नाम चलेको छ। भक्तपुरमा आउने सबै मानिसहरू पहिला जुजुधौ खान मन भने जस्तै नेपालमा आउने सबै योमरीलाई चाहिँ उसको डिस बनाएर उसलाई दिन सक्ने खालको चाहिँ वातावरण बनाउन सक्यो भने नेपालको नाम अन्तर्राष्ट्रिय जगतमा उच्च स्थानमा हुन्छ। केही समय अगाडि चीनको राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आएको थियो केही समयको लागि। अनि उसलाई चाहिँ के कुरा खान दिने, किनभने अन्तर्राष्ट्रिय जगतमा त्यत्रो चाहिँ नाम चलेका नेता हो त्यो हैन, विश्वलाई हलाउन सक्ने नेताहरू हुन्। अमेरिका, चीन भनेपछि त संसारमा नाम चलेका देशका नेताहरू। उनीहरू नेपाल आउँदाखेरि के चिज खुवाउने भनेर त्यति बेला त्यहाँ जुन चाहिँ यो नेपालको प्रशासनिक क्षेत्रभित्र चाहिँ एउटा ठुलो चाहिँ त्यहाँ चाहिँ हुँदाखेरि योमरी खान दिने भनेर योमरीलाई पनि राखेको थियो। तर त्यति बेला दुर्भाग्यवश उहाँ छोटो समयको लागि मात्र आएको भएर उहाँले योमरी खान पाउनु भएन। योमरी दिने चाहिँ त्यति बेला निडो भएको थियो है। त्यसैले हामीले योमरीलाई अन्तर्राष्ट्रिय स्तरमा लैजानको लागि अहिले जुन चाहिँ आजको कार्यक्रममा तपाईहरु जस्तो 4-5 कक्षामा पढ्ने भाइ बहिनीहरूले योमरी पूर्णिमाको दिनमा मात्र होइन अरू दिनमा पनि योमरीको विषयमा यस्तै चासो राखेर तपाईहरुलाई लागेको प्रश्न, तपाईहरुको कौतूहलता, तपाईहरुको जिज्ञासालाई चाहिँ मेटाउनको लागि सधैँ तपाईहरुसँग चाहिँ भेट गर्ने म तपाईहरुलाई वचन दिन्छु। र तपाईहरुको थप केही जिज्ञासा भएन अब यसपछि चाहिँ तपाईहरु मलाई सोध्न सक्नुहुनेछ। मैले सकेको प्रश्नको जवाब म तपाईहरुलाई उत्तर दिनको लागि म तयार छु। हजुर, धेरै धेरै धन्यवाद आदरणीय संस्कृतिविद ओम धवलेलज्यूलाई। यहाँबाट हाम्रा भाइ बहिनीहरूले योमरी पुर्णिमाको बारेमा धेरैभन्दा धेरै जानकारी प्राप्त गरेका छन् भन्नेमा हामी विश्वस्त छौँ। सो विद्यार्थी भाइ बहिनीहरू अझै पनि केही जिज्ञासा छन् भने तपाईहरुले प्रश्न राख्न सक्नुहुनेछ। Any questions, students? अलिकति मैले चेन्ज गरेँ मोडालिटी। भाइ बहिनीहरूले पनि क्वेसन सोध्न सक्नुहुन्छ। हाम्रो टिचर हुनुहुन्छ, टिचर्सले अनि हाम्रो लोकल रिप्रेजेन्टेटिभहरू लोकल बासिन्दाहरू हुनुहुन्छ हैन, यहाँहरूलाई लागेको जिज्ञासा चाहिँ सोध्न पाउनुहुन्छ।
ओम सर हजुर निमेश सर, you can put forward your question and let's continue. हामीहरूको यो नेवारी जातिमा चाहिँ यो जन्मदिनमा योमरीको माला चाहिँ किन लगाइन्छ होला? म्युटमा हुनुहुन्छ सर। Om sir, you are sir, हजुरको माइक म्युट छ। मेरो माइक अन हो। अच्छा सर। ओम सर, यो हामी नेवारी जातिहरूको यो जन्मदिनको दिनमा यो हामी योमरीको माला चाहिँ किन लगाउँछ होला हजुर? ओके, जन्मदिनमा योमरीको माला लगाउनुको अर्थ योमरी बच्चाहरूलाई मनपर्ने एउटा, सबैलाई, हुन त बुढादेखि बच्चाहरू सबैलाई मनपर्ने एउटा वस्तु हो। तर पनि योमरीको माला लगाउनुको अर्थ योमरी आफै पनि चाहिँ देवताको प्रतीक हो अनि यो देवताले हामीलाई माला लगाएर देवताले हामीलाई रक्षा गरेको हुन्छ एउटा यो। अनि अर्को जोडा वर्ष 10 वर्ष। Sir, your sound is not coming. उद्देश्यले पनि चलन आएको हो। केही अरू प्रश्न छन् भने राख्नुहुँदा हुन्छ विद्यार्थी भाइ बहिनीहरू। ओम सर, यो अनि जोडमै किन लगाइन्छ? अनि कि 8 वर्षसम्म मात्रै हो कि कन्टिन्यू ठुलो हुने जेलसम्म जोडमै लगाइरहन्छ यो माला? थाहा भए अनुसार चाहिँ 2 र 4 चाहिँ विशेष गरी लगाइन्छ, त्यसपछि चाहिँ कन्टिन्युटी नदिएको जस्तो लाग्छ अहिले साथीभाइमा देख्दाखेरि। 2 वर्ष र 4 वर्षको उमेरमा चाहिँ विशेष गरी लागेको देखिन्छ, त्यसपछि लगाएको देखिँदैन। के रहेछ यसको पछाडि रिजन, मैले चाहिँ त्यो जान्न चाहे। Grishma Kartal is saying me. Yeah, okay. We'll give turn to Grishma as well. Om sir, I think out of network, I think. Anjana ma'am. ओम सर, मेरो चाहिँ क्वेसन नि, जस्तो हाम्रो 8 वर्षसम्म मात्रै कन्टिन्युटी हुने हो कि माला? हाम्रो उमेर बढ्दै गएपछि त्यो जोडमा मात्रै लगाइन्छ कि कस्तो हो भन्ने बुझ्न खोजेको मैले। तपाईको यो 8 वर्ष भन्दाखेरि पनि नेवार समाजमा 12 वर्षसम्म चाहिँ माला लगाइन्छ। 12। हजुर। अनि अर्को कुरा, किन जोडमै? जोडा वर्षहरू स्पेशली हामीलाई फाप्दैन के। जोडा वर्षमा हामी एकदमै चाहिँ हाम्रो शरीर हामीलाई चाहिँ रोगहरूले च्यापेको हुन्छ, हामीलाई कुनै चाहिँ अब जस्तो ग्रह दशाहरू लागेको हुन्छ। त्यसैले यो जोडा वर्षहरूमा हामीलाई धेरै बढी सुरक्षा चाहिन्छ है। त्यसैले 2 वर्ष, 4 वर्षमा 6 वर्ष यो भनेको एकदमै चाहिँ डेन्जर इयर्स। हजुर, थ्यांक यू सर। So अर्को प्रश्न रहेको छ ग्रीष्मा कटवाल, what do you want to ask? मारी पनि नेवार जातिले मात्र के होला? हजुर ग्रीष्मा, please state once again.
Your sound is not clear. यमरी पूर्णि किन नेवारले मात्रै मनाइन्छ भनेर भनेको उनले। Okay. नेवारहरू यो काठमाडौँ उपत्यका र वरिपरिको ठाउँमा धेरै पहिलेदेखि नै बसी आएको एउटा जाति हो र उनीहरू यहाँ वर्ष पहिलादेखि यहाँ बस्ने क्रममा उनीहरूको धर्म, उनीहरूको संस्कृति, उनीहरूको परम्परा, उनीहरूको चालचलन अन्य छ। Sir, your sound is not coming. त्यसमा यो पुष महिनामा खानुको अर्थ शरीरलाई शक्ति प्रदान गर्नु। अहिले जाडोको समयमा हामीलाई धेरै चाहिन्छ, इनर्जी चाहिन्छ र त्यो इनर्जी यो मरी त्यसैले नेवारहरूले Sir, your sound is यो मरीको डेभलप I think still there is internet problem. We can continue asking the question. Om sir? Ma'am, we should not present about Yamari Punni. Yeah, we will present that, no worries. Just wait for a while. Okay, ma'am. Okay, Usama, I just want to... wants to ask some questions. I think he is available now. Yes, Usama, you can continue. Okay, Laksha wants to ask a question, ma'am. Laksha Pradhan? जन्मदिनमा यमरी भित्र आख्या किन राखिन्छ? एकचोटि भन्नुस् त लक्ष्य प्रधान. Once again, please. जन्मदिनमा यमरी भित्र आख्या किन राखिन्छ? यमरी भित्र आख्या किन राखिन्छ? एकदम सानो आइरहेको छ. चामलको गेडा राखे. ओके, त्यो किन राखेको? जन्मदिन मनाउँदाखेरि त्यो जुन माला लगाएको चाहिँ त्यो चाकु भयो भने त्यो बच्चाहरू 2 वर्षको, 4 वर्षको, 6 वर्षको, 8 वर्षको बच्चाहरूले त्यो योमरी चाहिँ खाने बेलामा त्यो चाकु उसको जिउमा लाग्छ भनेर त्यसको भित्र चाकु नराखिकन अब खाली त गर्नु हुँदैन, त्यसैले आँखे राखिन्छ. आँखे भनेको गेडा. The question. Okay. यो सँगै हाम्रो दोस्रो चरणको कार्यक्रम पनि सकिएको. ओम धवबहादुरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि. यो सँगै अब तेस्रो चरणको कार्यक्रम अन्तर्गत आजको यस कार्यक्रमको बारेमा प्रतिक्रिया लिने रहेको छ र यस चरणलाई अगाडि बढाउनको निमित्त म हाम्रो स्कुलका अर्का कोअर्डिनेटर, आइसी कोअर्डिनेटर शशि कस्पाल म्यामलाई विनम्र अनुरोध गर्दछु. शशि म्याम. थ्याङ्क यू म्याम, थ्याङ्क यू सो मच. उषा म्यामलाई धेरै धेरै धन्यवाद अनि ओम धौबडेल सरलाई म हृदयदेखिको धन्यवाद दिन चाहन्छु किनभने लास्ट इयर पनि हामीले सखीमा पुनीको एउटा प्रोजेक्ट गरेका थियौँ आइएसए अन्तर्गत. यसमा सरले स्कुलसम्म आउनु भएर हाम्रो भाइ बहिनीहरूलाई सखीमा पुनी कसरी मनाउने, यसको हिस्ट्री के हो भनेर विस्तृत रूपमा जानकारी दिनुभएको थियो र आज पनि ओम सरले इन्टरनेटको प्रब्लम त छँदै थियो, त्यसको बावजुद पनि मलाई लाग्छ उहाँले धेरै पक्षहरूलाई एकदमै क्लियर हुने गरी बताइसक्नु भएको छ र
प्रतिक्रिया लिने कार्यक्रम भन्नाले चाहिँ हामीले भाइ बहिनीहरूलाई सिकाउने क्रममा जुनसुकै कार्यक्रम गर्दा पनि त्यो कतिको प्रभावकारी रह्यो, भाइ बहिनीले कति सिक्नु पायो, अनि यसको चाहिँ हाम्रो सोसाइटीमा हाम्रो समाजमा कस्तो प्रभाव रहला भनेर बुझ्नु पायो भने, जान्नु पायो भने अब आउने दिनहरूमा यस्तो कार्यक्रमलाई अझै पनि राम्रोसँग अगाडि बढाउन सक्छौँ। त्यसैले सर्वप्रथम म ओम ढौबडेल सरलाई, सर हुनुहुन्छ यहाँ? ओम सर, ओम सरलाई मैले देखिरहेको छु। उहाँको व्यस्तताको बावजुद पनि हामीलाई एकदम, उहाँ चाहिँ एकदमै व्यस्त हुनुहुन्थ्यो। हामीले एकदमै रिक्वेस्ट गरेर उहाँलाई आज निमन्त्रणा गरेका हौँ। उहाँलाई मैले एउटा सानो फिडब्याक दिइदिनु, यो सेसनको फिडब्याक दिइदिनु हुन अनुरोध गर्दछु। सर, म स्पेसली हजुरले फिडब्याक दिनु हुँदाखेरि चाहिँ जस्तै हामीले आज गरेको कार्यक्रम, यस्तो कार्यक्रम यो चाहिँ कक्षा 4 र 5 का भाइ बहिनीको एउटा प्रोजेक्ट अन्तर्गतको कार्यक्रम हो, मात्र एउटा प्रोजेक्ट जसमा चाहिँ भाइ बहिनीले 20 अङ्क प्राप्त गर्नु। प्रोजेक्ट सकिसक्दाखेरि चाहिँ यो चाहिँ एउटा प्रोजेक्टको एउटा एक्टिभिटिज मात्रै हो। यो चाहिँ एक्सपोर्ट इन्टरेक्सन र लोकल इन्टरेक्सन विथ द लोकल पिपल भन्ने एउटा एक्टिभिटिज मात्रै हो। र यस्तो एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ भाइ बहिनीहरूलाई मा कस्तो प्रभाव पर्ला, शिक्षामा कस्तो प्रभाव पर्ला, अनि अर्को कुरा चाहिँ हजुर एज अ पार्टिसिपेन्ट हुनुहुन्छ, एज अ ट्रेनर हुनुहुन्छ भने हजुरमा यसले कस्तो प्रभाव पार्यो, र यस्तो कार्यक्रमलाई हामीले अझै पनि राम्रोसँग चलाउनको लागि के गर्नु पर्ला भन्ने खालको चाहिँ विस्तृत रूपमा एउटा फिडब्याक दिइदिनु भयो भने हामी आभारी हुने थियौँ। सर, थ्याङ्क यू सो मच। हजुर सर। ओके, ओम सर, हजुरको आवाज आइराखेको छैन, सायद यो इन्टरनेटको प्रब्लम होला। हजुरले एउटा काम गर्न सक्नुहुन्छ सर, सानो मैले यसलाई परिमार्जित गरेँ। हजुरले सानो भिडियो रेकर्ड गरेर च्याट बक्समा राखिदिनु भए पनि हुन्छ, अथवा मेसेन्जरमा अहिले नै पठाइदिनु भयो भने हामी भाइ बहिनीलाई देखाइदिइहाल्छौँ। हुन्छ सर, किनभने अहिले हजुरको आवाज सुनिराखेको छैन। हस् सर। सर, थ्याङ्क यू सो मच। हजुरले सानो भिडियो अहिले नै रेकर्ड गरेर हामीलाई पठाइदिनु होला। हामी यस भाइ बहिनीहरूलाई देखाउँछौँ हजुरलाई कस्तो फिल भयो। धेरै धेरै धन्यवाद फेरि पनि। अब आउने प्रोजेक्टहरूमा पनि हजुरलाई निमन्त्रणा गर्न पाऊँ, किनभने संस्कृतिविद भनेको हाम्रो भाइ बहिनीहरूले अहिले संस्कृति भुल्दै गएको अवस्था छ होइन। क्रिसमस, आज क्रिसमस मनाइराख्दाखेरि यमरी पुनीको बारेमा उनीहरूलाई थाहा नहोला भन्ने पिरले पनि आज नै हामीले यमरी पुनीको सेसन राखेको हो, किनभने आज यमरी पुनी त आउँदैछ, तर उनीहरूले यसको बारेमा विस्तृत जानकारी लिएपछि न उनीहरूले यमरी पुनी इन्जोय गर्छ नि त। नत्र त आमा बुवाहरूले पकाइदिने काम, बच्चाले खाने काम बाहेक केही पनि हुँदैन। त्यही भएर हामीले आजको कार्यक्रम आयोजना गऱ्यौँ। सरलाई फेरि पनि धेरै धेरै धन्यवाद। धन्यवाद सर। हस् सर, हस्, थ्याङ्क यू। हस् सर। फिडब्याककै क्रममा, प्रतिक्रियाकै क्रममा अघि हामीले ईश्वरी दिदीसँग कुरा गरिसक्यौँ र अन्य हाम्रो लोकल दिदी बहिनीहरू दाजुभाइहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि आफ्नो आफ्नो हरेकलाई चाहिँ आफ्नो आफ्नो तर्फबाट सानो प्रतिक्रिया जनाइदिनु हुन अनुरोध गर्दछु। प्रतिक्रिया भन्नाले यस्तो कार्यक्रम गर्दा भाइ बहिनीहरूलाई, हाम्रो स्टुडेन्टहरूलाई, अहिलेको जेनेरेसनहरूलाई कस्तो फाइदा होला र यस्तो कार्यक्रममा भाग लिनु हुँदाखेरि हजुरलाई कस्तो महसुस भइराखेको छ, र त्यस्तै गरेर यस्तो खालको कार्यक्रमलाई चाहिँ अझ पनि उत्कृष्ट बनाउनलाई के गर्दा राम्रो हुन्छ स्कुलहरूले भन्ने कुरा चाहिँ हजुरले छोटोमा एउटा प्रतिक्रिया राखिदिनु भयो भने हामी आभारी हुने थियौँ। म सर्वप्रथम को हुनुहुन्छ, हामी लक्ष्मी कसपाल भाउजू हुनुहुन्छ हामीसँग यहाँ। लक्ष्मी कसपाल भाउजू, छोडिसक्नु भयो लक्ष्मी कसपाल भाउजूले। हजुर लक्ष्मी भाउजू, हजुरलाई आजको कार्यक्रम कस्तो लाग्यो? यस्तो कार्यक्रम गर्दा भाइ बहिनीहरूलाई के फाइदा होला? अझै पनि यो कार्य गर्न के गर्नु पर्ला भन्ने कुरा छोटोमा बताइदिनुहोस् न।
अनि त्यही भएर हजुर। सोध्दै हुनुहुन्छ कि हजुर। राम्रो लाग्यो अहिले यस्तो जे होस् भनिरहन पाइए, यस्तो कार्यक्रम गरिरहनु पाए राम्रो। हामीले नि यस्तो थाहा भएको कुराहरू यसो बच्चाहरूलाई सुनाउन पाएदेखि बिर्सिएको कुराहरू पनि सम्झी आउँछन्, सम्झाउँछन्, सम्झिन्छन् खानालाई यताउता चाडपर्वहरू के कस्तो भयो भनेर उनीहरू बिर्सिन्छन्। सम्झाइरहनु पर्छ यस्तो चाडपर्वहरू हामीले, बच्चालाई थाहा हुँदैन। अब बेला बेला पकाएर खुवाउने, यस्तो वर्ष एकचोटि खुवाउने पनि थाहा हुँदैन। यस्तो यो चाडबाड भनेको के हो कसो भनी थाहा हुँदैन। थाहा पाउनु पर्छ, थाहा दिनुपर्छ, त्यही हो। हजुर धन्यवाद। हो नि, नमस्ते। कस्तो हुन्छ भने हामीले क्लासरुममा पढाइराख्दाखेरि चाहिँ यमरी पूर्णिमा पढाउने टिचरले कहिले पनि यमरी बनाएकै नभइरहेको हुन्छ के। उहाँले कहिले यमरी बनाउनु भएको हुँदैन, तर यमरी पनि चाहिँ पढाउनु पर्ने बाध्यता हो। यहाँ आमन्त्रण गर्नुको कारण चाहिँ के हो भने हजुरहरूले भएको छ, हजुरहरूले मनाइराख्नु भएको छ सानैदेखि। त हामी टिचरहरू भन्दा पनि हजुरहरू जान्ने हुनुहुन्छ नि यो विषयमा चाहिँ, हैन? त्यसैले अब आउने दिनहरूमा पनि हामीले मौका मिल्यो भने चाहिँ हजुरहरूलाई नै क्लासरुममा ल्याएर यसरी विषयवस्तु मिल्दाखेरि चाहिँ प्रस्तुति गराउन पनि पाउँछौँ भनेर यो एउटा प्र्याक्टिस पनि हो। पाउँछु। धन्यवाद हजुरलाई। हजुर हजुर यस्तो हामी पनि भनिरहन पाइयो भने, यसो बुझिरहन सुनिरहन पाइयो भने, भन्न पाइयो भने, आफूले जानेको बुझेको काम सिकाउन पाइयो भने भाइ बहिनीलाई धेरै राम्रो नि, अघि बढाउन पाए धेरै राम्रो, खुसी छौँ। हो नि धन्यवाद। त्यही हो। हजुर हामीसँग रत्ना शङ्खादेव म्याम हुनुहुन्छ। रत्ना म्याम। हजुर म्याम नमस्कार। धन्यवाद म्याम। हजुरको सानो प्रतिक्रिया आजको कार्यक्रममा कस्तो रह्यो, के फाइदा हुन्छ, अलि राम्रो बनाउन के गर्नुपर्छ भन्ने सानो छोटो प्रतिक्रिया दिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम मेरो विचारमा 100% चाहिँ सक्सेसफुल भएको जस्तो देख्छु म्याम म। किनभने कतिपय कुराहरू मैले हाम्रो उनलाई धेरै नै ज्ञान पाएँ भनौँ न। बर्थडेमा किन लगाइन्छ, लगाउनु त लगाइन्छ, तर किन लगाइन्छ भने थाहा छैन। अझ मेरो उहाँसँग एउटा क्वेसन थियो, तर मैले त्यो नेटको प्रब्लमले गर्दा मैले नसोधेको कारण त्यो हो म्याम। मैले क्वेसन चाहिँ हजुरले सोध्नु भएको पनि हुन्छ, केटाहरूको बर्थडे मनाउँदा चुचु बनाइन्छ भने केटीहरूको बर्थडे मनाउँदाखेरि किन पाते यमरी बनाइन्छ, त्यो चाहिँ सोधिदिनु छ। अनि यसरी हाम्रो नेवारहरूको परम्परागत, नेवारहरूको मात्र होइन हाम्रो देशकै भनौँ न विभिन्न कल्चरहरू लोप हुँदै गएको अवस्थामा हामी नेवारहरूको पनि यमरी पूर्णिमा भनेको झन्डै लोप हुने अवस्थामा थियो। अब विभिन्न स्कुलहरूले यसरी प्रोग्रामहरू गरेर होइन यमरी कसरी बनाइन्छ, किन खाइन्छ, यसको महत्त्व के छ, कुन बेला मनाइन्छ भनेर हामीले बच्चाहरूलाई भन्नु पाउँदा पनि हामी एकदमै खुसी भएको छौँ। जुन कुरा हामी पर्सनलमा मात्र हामी गरिराख्दाखेरि हामीले मात्र अनुभव गर्छौँ भने आज यो कार्यक्रममा आएर हामीले गरेको कामहरू भाइ बहिनीहरूमा सेयर गर्न पाउँदाखेरि हामीलाई पनि धेरै खुसी लागेको छ म्याम। साथै भाइ बहिनीहरूले पनि केही न केही त सिकेको हुन्छ। पढाइ मात्र सबै चिज होइन, हामीले प्र्याक्टिकली रूपमा लान सक्यो भने प्र्याक्टिकलले झन् बच्चाहरूलाई चाहिँ सक्षम बनाउँछ जस्तो पनि लाग्छ मलाई चाहिँ। अनि त्यस्तै गरी अर्को कुरा यमरी पूर्णिमा मात्र होइन, हामीले अब नेपालको विभिन्न कल्चरहरू छ नि, जुन तिहारै भनौँ, तिहार पनि अब हावा भावमा मात्र मनाइन्छ, त्यसको महत्त्व के हो त्यो भने थाहा हुँदैन। हामीले यमरी पूर्णिमाको साथै तिहार जुन संस्कृतिहरू लोप हुन गइरहेका छन् नि म्याम, हामीले यसरी नै स्कुलमा प्रोग्राम गरेर मनाउन पाएर बच्चाहरूलाई दिन पायो भने चाहिँ हाम्रो नेपालको संस्कृतिहरू पनि विभिन्न जनजातिले मनाउने संस्कृतिहरू पनि जस्तो लाग्छ। धेरै खुसी लागेको छ म्याम आज यो कार्यक्रममा आउन पाउँदाखेरि। सबै भाइ बहिनीहरूलाई पनि धन्यवाद र स्कुल टिमलाई पनि धेरै धेरै धन्यवाद। साथै आउँदै गरेको यमरी पूर्णिमाको सबैलाई मेरो व्यक्तिगत तर्फबाट शुभकामना म्याम। धेरै धेरै धन्यवाद म्याम, धेरै धेरै धन्यवाद। मैले ओम धवडेल सर फेरि कनेक्ट हुनुभएको देखेँ, सायद ओम सरले मेरो यो त क्वेसन, हाम्रो केटाहरूको जन्मदिन मनाउँदा चाहिँ यमरी किन चुचो बनाइन्छ र केटीहरूको जन्मदिन मनाउँदाखेरि किन पाते रूपमा यमरी बनाइन्छ सर?
ओम सर ठाउँ अनुसारको चाहिँ चलन फरक छ। भक्तपुरतिर पनि भक्तपुरमा चाहिँ एउटै प्रकारको बनाइन्छ, स्पेसली त्यो चुचो परेकै बनाउँछ, पाते त बनाइँदैन। यो तपाईँको थिमीतिरको प्रचलन हुनुपर्छ थिमीतिरको हो सर। थिमीमा चाहिँ किन भन्दा छोरोको बर्थडे गर्दा चाहिँ चुचो यमरी बनाएर ल्याउनु भएको थियो माइतीबाट, अनि देउरानीको छोरीको बर्थडे गर्दा चाहिँ पाते बनाए। तर किन भन्दाखेरि चाहिँ मैले त्यो चाहिँ बुझ्न सकिनँ सर। अब यो पनि एउटा महत्त्वपूर्ण चाहिँ संस्कृति बन्यो। यसले के भने छोरा र छोरीको बर्थडे कुन भन्ने कुरा चाहिँ थाहा पाउने एउटा आधार योमरीको चलनबाट बन्यो है। अब यसमा चाहिँ यो आफ्नो ठाउँको योमरीको चलन छ, त्यसमा चाहिँ योमरी बनाउनु। एउटा कुरा भन्न बिर्सेको, एउटा कुरा चाहिँ भन्न बाँकी भएको जस्तो लागेर म फेरि जोइन भएको है। तपाईँको प्रश्नले मलाई धेरै कुरा अझ सिक्ने मौका पायो। अनि सबैले योमरी बनाउँछ होइन। योमरी दिनमा यो मैले भनिरहेको छु नि, मेरो चाहिँ योमरी बनाउनु मिल्दैन। हामी धवडेलहरूको योमरी बनाउनु हुँदैन, खानु चाहिँ हुन्छ, बनाउनु मिल्दैन है। त्यो मैले चाहिँ छुटेकोले म फेरि जोइन भएको हुँ है। हामी योमरी पूर्णेको दिनमा धवडेल परिवारको योमरी बनाइँदैन। त्यो दिन योमरी बनाएर खायो भने हाम्रो जिजु बाजेको टाउको खाएको रे, हामीलाई श्राप दिइरहेको। त्यसैले अरूले बनाएको योमरी चाहिँ अनि अरू दिन तर योमरी बनाउनु हुँदैन। किनभने पहिला हाम्रो एउटा अनि त्यो जोइन्ट फ्यामिलीमा योमरी बनाउँदै गर्यो, बुहारीहरूले योमरी बनाउँदै गर्यो। घरमा धेरै ठुलो परिवार छ, ऊ पनि आयो खायो, ऊ पनि आयो खायो। अनि घरको सबभन्दा ठुलो जेठो मान्छे आएर ससुरो बा आएर योमरी खान्छु भनेर आउँदाखेरि योमरी एउटै रहेन। अनि बुहारीहरूलाई खोइ योमरी पकाएको तिमीहरूले, एउटै योमरी छैन भन्दाखेरि बुहारीहरूलाई पनि अब रिस उठेछ। बिहानदेखि काम गरी आएको अब ससुरोले चाहिँ अब झन् खोइ भनेर त्यहाँ रिस देखायो भनेर बुहारी र ससुरोको बिचमा झगडा भएछ। झगडा भएपछि अनि त्यो ससुराबाले अब आइन्दा घरमा योमरी पकायो भने मेरो टाउको खाएको भनेर श्राप दिएको। त्यसैले हामी योमरी पाक्दैन है। यो कुरा एउटा चाहिँ भन्नको लागि म फेरि जोइन भएको र तपाईको रत्नाजीको चाहिँ रत्ना शङ्खादेव तपाईको प्रश्न सुनेर तपाईको त्यो जुन जानकारी मलाई पनि एकदम काम लाग्यो। तपाईलाई पनि धेरै धेरै हजुर धन्यवाद सर। ओम सर फेरि पनि धन्यवाद हजुरलाई। थ्यांक यू म्याम। गरे पनि सकिँदैन, किनभने यो त सानो एउटा छलफल हो। धेरै जिज्ञासाहरू छ, धेरै कुरा हामीले सिक्नुपर्ने छ, जान्नुपर्ने छ। हजुरसँग हामी कनेक्ट भएर नै बसौँला। सो अब ओके भाइ बहिनीहरू, तपाईँहरू अहिले माइक अफ गर्नु होला है एकछिन। हामी प्रतिक्रियामा छौँ। प्रतिक्रियाकै क्रममा चाहिँ म अब हामीसँग को बाँकी हुनुहुन्छ भन्ने कुरा नै हामीलाई अलिक क्लियर भएन। कृष्ण देवी श्रेष्ठज्यू हुनुहुन्छ। कृष्ण देवी श्रेष्ठज्यू ओके ठिकै छ। नभए हामीसँग मञ्जुना प्रधान हुनुहुन्छ होला। मञ्जुना प्रधानजी छोड्नु भयो? ठिकै छ। हामीसँग त्यसो भए रिता प्रधान हुनुहुन्छ। ओके ठिकै छ। अब हामी एउटा सानो भिडियो हेर्छौँ योमरीको। उषा म्याम आर यु रेडी टु प्रेजेन्ट इट? र फिडब्याकको क्रममा हामीले टिचरसँग लिने फिडब्याक र स्टुडेन्टसँग लिने प्रतिक्रिया चाहिँ हामी अन्त्यमा लिनेछौँ है। लक्कीली हामीलाई चाहिँ क्रिसमसको अकेजनले गर्दाखेरि लक्कीली हाम्रो जुम काटिएको छैन, मिटिङ लिङ्क काटिएको छैन। हामी भाग्यमानी छौँ। एउटा भिडियो हेरिसकेपछि फेरि पनि प्रतिक्रियाको क्रम चाहिँ जारी राख्नेछौँ हामी। हुन्छ म्याम। भिडियोज एन्ड फोटोजको लागि चाहिँ म निमेश सरलाई अनुरोध गर्न चाहन्छु। निमेश सर। योमरीको रेसिपी यस
सर साउन्ड सर साउन्ड आइराखेको छैन सर हजुरले इनेबल ओरिजिनल साउन्ड गर्नुहोस् ओके मैले साउन्डै अन गरेको छैन रहेछ ल अब आउँछ ल सरी फर द्याट अझै पनि छैन सर साउन्ड अझै पनि छैन सर छैन साउन्ड नि सर हामीले यो न्यू ट्याबमा खोल्न सक्छौं यो लिंकलाई न्यू ट्याबमा खोलेर अनि शेयर गर्यो भने साउन्ड आउँछ होला दिनेश सर साउन्ड छैन साउन्ड आइराखेको छैन सर मेरो साउन्ड आइरहेछ हजुर हजुरको साउन्ड अडिबल छ तर भिडियोको साउन्ड अडिबल छैन सर पनि आएन छैन सर क्लियर साउन्ड आइराखेको छैन सर साउन्ड क्लियर सर साउन्ड क्लियरै छैन त्यो पोस्ट भएको छैन के अरे सर त्यही भएर होला त्यस्तो हजुर अहिले चाहिँ छ अड्किरहेछ म्याम सर साउन्ड ठिकै छ म यो भिडियो क्लासरुममा पोस्ट गरिदिन्छु है क्लासी म्यामको माइक म्युट छ सर हजुरले यो लिंकलाई युट्युबमा डाइरेक्ट खोल्नु पर्ने हुन्छ ठिकै छ यसलाई छोड्नुस् मलाई एकचोटि स्क्रिन इनेबल गर्नुस् है त हजुरले लिंकलाई चाहिँ युट्युबमा डाइरेक्ट पेस्ट गरेर खोलेर हेर्नुस् है एकचोटि यो चाहिँ इट्स नट सेलेक्टेड हाम्रो धेरै भ्युअर्सहरुको रिक्वेस्टमा पनि हजुरहरुले पक्कै पनि साउन्ड क्लियर छ ल सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरुबाट हैन सुरुमा मैले एकचोटि है साउन्ड आउँछ कि आउँदैन भन्नुस् मलाई आज मैले हजुरहरुको लागि एउटा रिकर्डिङ साउन्ड त छ अहिले एकदम सानो साउन्ड छ साउन्ड सोलो ल सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरुबाट म्याम कस्तो छ साउन्ड साउन्ड त क्लियर छ तर भिडियो यहाँ कता कता भइरहेछ ओके आयो हजुरहरुले चाहिँ पाउडरमा पनि किन्न सक्नुहुन्छ ओके यसो गरौँ त्यसो भए ठीक छ नो प्रब्लम पाउडर पनि दिएकी छु हजुरहरुले घिउ लिन पनि सक्नुहुन्छ म्याम दिएकी छु फुटेको तेल अहिले हामीले यस म्याम we can just leave this session हामीले भिडियो सेसनलाई अहिले चाहिँ नगरौँ किनभने साउन्ड क्लियर आएन हामी भिडियोलाई तपाईहरुको क्लासरुममा राख्दिन्छौं है
सबैलाई चाहिँ योमरी कसरी बनाउने भन्ने भिडियोहरू क्लासरुममा राखिदिन्छौँ, हजुरहरूले हेर्नु है त्यसलाई। ओके ओके Ma'am, I think we don't have principles and etc. today. अहिले सानो प्रतिक्रिया फिडब्याक 2-3 वटा लिएपछि नि हामी चाहिँ क्लास एन्ड गर्छौँ है। अब चाहिँ म टिचर्सको प्रतिक्रिया र स्टुडेन्टको प्रतिक्रियामा जान्छु है। हाम्रो लोकल रिप्रेजेन्टेटिभको प्रतिक्रिया भइहाल्यो। हामीसँग आज अन्जना थापा म्याम हुनुहुन्छ, कविता बिष्ट म्याम हुनुहुन्छ, गोमा घिमिरे म्याम हुनुहुन्छ, जहाँ चाहिँ उहाँहरूले चाहिँ योमरी पनि मनाउनुहुन्न है। सायद बनाउनुहुन्छ होला घरमा यता साथीभाइहरूबाट सिकेर, तैपनि एउटा कास्टकै रूपमा, एउटा जातकै रूपमा, समुदायकै रूपमा, सोसाइटीमा एउटा नेवारी जाति नभएको कारणले उहाँहरूले योमरी पनि मनाउनुहुन्न। त्यसैले म स्पेसली उहाँहरूबाट प्रतिक्रिया लिन चाहन्छु। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? भाइ बहिनीहरूले यसले भाइ बहिनीहरूलाई सिकाइमा कस्तो प्रभाव पार्ला र यस्तो कार्यक्रमलाई अझै पनि उत्कृष्ट बनाउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ कविता म्यामले अलिकति प्रतिक्रिया दिनुहोला। अनि त्यसपछि हामी अन्जना म्यामकोमा जान्छौँ, त्यसपछि हामी गोमा म्याम। नमस्ते सबै सर म्यामहरूलाई। अनि मलाई पनि बोल्न दिनुभएकोमा म्यामलाई धेरै धेरै धन्यवाद। म्यामले यो जुन प्रोग्राम हामीले एमरी पूर्णिमाको बारेमा म्यामले आज जसरी हामीले बच्चाहरूलाई पनि सिकायौँ होइन, संस्कृत गीतहरू अनि स्थानीय जानबुझ भएका व्यक्तिहरूबाट पनि हामीले धेरै कुराहरू सिक्यौँ। म्याम, हामी क्षेत्रीय समुदायले एमरी पूर्णिमा मनाउँदैनौँ, तर यो दिनमा चाहिँ हामी कुल देवताको पूजा भनेर होइन आफ्नो इष्ट देवताको पूजा चाहिँ गर्छौँ। त्यो दिनमा चाहिँ हाम्रो दिवाली भन्ने हुन्छ, हामी दिवाली गर्छौँ। र एमरी अहिलेसम्म बनाएको छैन होइन म्याम, अरूले दिएको साथीहरूले दिएको चाहिँ खाएको छ। यस्तो किसिमको कार्यक्रमले गर्दा हाम्रो बच्चा, हाम्रो जुन भइरहेको छ नि, हाम्रो बच्चाहरू त अहिले इन्टरनेटमा नै बिजी हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूले वास्तविक खाना चाहिँ स्वाद चाहिँ थाहा पाउनुहुन्छ, तर त्यो कसरी बनाउने र त्यसमा के सामग्रीहरूको आवश्यकता पर्दो रहेछ होइन, त्यो कसरी बनाइन्छ भन्ने कुरा चाहिँ उहाँहरू चाहिँ जान्नुहुन्न। उहाँहरूले मम्मीहरूले बनाइदिनुहुन्छ, खानुहुन्छ। तर यो कार्यक्रमले उहाँहरूलाई यति ज्ञान बढायो कि एमरी बनाउनको लागि कुन कुन चिजको प्रयोग हुँदो रहेछ, कुन कुन सामग्रीहरू हुँदो रहेछ, अनि यो खाइसकेपछि उहाँहरूलाई के फाइदा हुँदो रहेछ भन्ने कुराहरू पनि बच्चाहरूले बुझ्न पाए, कि प्रष्ट रूपमा बुझ्न पाए। धेरै धेरै सन्देशमूलक कार्यक्रम लाग्यो मिस, धेरै धेरै धन्यवाद म्याम। यस्तो कार्यक्रमहरू त हामीले अब अनलाइन मार्फत गर्दाखेरि पनि धेरै नै राम्रो छ म्याम होइन। प्रत्यक्ष गर्न पाएको भए त धेरै नै राम्रो हुन्थ्यो। बच्चाहरू आफै पनि यसमा के हुन्छ, आफै बनाउन सिक्थे पनि र जान्थे पनि म्याम। हजुर धन्यवाद म्याम। कोभिडको कारणले हामीले भाइ बहिनीहरूलाई समुदायमा लान सकेनौँ, समुदायका हाम व्यक्तित्वहरूसँग कुराकानी गराउन सकेनौँ। यसको लागि अझै पनि हामी के प्रतिबद्धता जाहेर गर्छौँ भने अझै पनि कोभिडले गर्दा कोभिडको सङ्क्रमण हट्यो र हाम्रो स्कुल खोल्ने अवस्था आयो भने भाइ बहिनीहरूलाई फेरि पनि हामी नेवारी समुदायमा लगेर योमरी कसरी बनाउने भन्ने कुरा सिकाउनेछौँ। धन्यवाद म्यामलाई। अन्जना म्याम हुनुहुन्छ, अन्जना थापा म्याम। सायद अन्जना म्याम सायद अन्जना म्यामले छोडिसक्नु भएको छ। हामी गोमा म्याम अनि अरू गोमा म्याम। हस् म्याम, थ्याङ्क यू। नमस्ते सबैजनालाई। यो योमरी पूर्णिमाको बारेमा म सानै हुँदादेखि नै यसको बारेमा चाहिँ सुन्दै आएको हो। अनि केटाकेटी हरूले यो यमरीको गीत गाएर घर घरमा माग्दै हिँडेको पनि मैले देखेको हो। तर आफूले प्रत्यक्ष एक्सपिरियन्स गर्न नपाए पनि मैले यो बारेमा सानैदेखि सुनेको हो। तर यो अघिल्लो वर्ष, यो लास्ट इयर चाहिँ मैले यो क्लास 6 र 7 मा आफूले यो पर्व नमनाए पनि यसको विषयमा मैले
पढाउन चाहिँ पढाएको थिएँ र यसको बारेमा यो थ्योरिटिकल जानकारी मलाई त्यही बेलामा भएको थियो। अनि मलाई चाहिँ कस्तो लागेको थियो भन्दाखेरि यो यति महत्त्वपूर्ण पर्व भइकन पनि यो चाहिँ अलिकति नेवार समुदायमा मात्रै सीमित भएको रहेछ। यसलाई चाहिँ अलिकति अरू समुदायमा पनि जसरी दसैँ तिहार किसिमको व्यापक छ हो त्यसरी नै एउटा राष्ट्रिय पर्वको रूपमा मनाउन किन हामी ढिला भइरहेका छौँ भने जस्तो मलाई लागेको थियो। अनि यस्तो खालको कार्यक्रमले चाहिँ यो यमरी पूर्णिमाको यो पर्व चाहिँ अरू समुदायमा पनि मनाउनलाई चाहिँ मद्दत गर्छ किनभने यो महत्त्वपूर्ण छ। त्यही भएर चाहिँ यो एक किसिमले यो पर्व चाहिँ देशव्यापी रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा फैलाउन सक्यो भने राम्रो हुन्छ र यो कार्यक्रम यस्तो खालको कार्यक्रमले चाहिँ अवश्य पनि मद्दत गर्छ भन्ने मलाई लाग्छ। र यसको विषयमा केही आफ्नो प्रतिक्रिया राख्न दिनुभएकोमा शशी म्याम लगायत सबैलाई धन्यवाद। थ्याङ्क यू म्याम। Thank you so much, ma'am. Thank you so much. So right now, I would like to move to the feedback from student. I just want to ask to the student, what did you feel about today's activity? Today's activity is export sharing. We have done 2 activities today. One is talking with the local people, and second is getting education from the expert. Can you name the expert that you talked to today? What was his name? Who can tell me? Okay. Om sir. Om sir. Om sir. Okay. Om Dhaubadil. Okay. You can just, he was culturalist, Om Dhaubadil, and you came to know a lot about Yomari Puni through him and especially from the local representative too. Local people हरूबाट पनि धेरै कुरा सिक्नु भयो तपाईले, काका काकी आन्टीहरुबाट पनि धेरै कुरा सिक्नु भयो है. So I just want to ask you, how did you feel about today's program? What did you learn about Yomari Puni? And okay, so these things, can you give your feedback? Map Queen, what do you talk about it? What do you say about it? हाम्रो कार्यक्रम त सकिसकेको छ. तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईले योमरी पुनीको बारेमा के सिक्नु भयो? हैन, कल्चरल या यु क्यान जस्ट मलाई चाहिँ यो कार्यक्रम एकदम राम्रो लाग्यो. अनि म पहिला सानो हुँदाखेरि यहाँ काठमाडौँ आएको थिएँ अनि एकचोटि फर्स्ट टाइम मैले के अरे हाम्रो नेवार आन्टीहरूले मलाई के अरे मेरो परिवारलाई यमरी दिनु भएको थियो. मैले फर्स्ट अफ अल चाहिँ यो के हो भनेर थाहा थिएन. उहाँहरूले चाहिँ यमरी भन्नुभयो. म त्यहाँदेखि नै यो कसरी बनाउने के पनि थिएन. अनि आज चाहिँ मैले धेरै कुरा सिक्न पाएँ. यमरी कसरी बनाइन्छ, यमरी कहाँदेखि सुरु भयो, नेवारहरूले किन मनाउँछन्, सबै कुरा सिक्न पाएँ. अनि म चाहिँ के भन्छु भन्दाखेरि यो यमरी पुन्नी चाहिँ हाम्रो देशभरि, यो यमरी पुन्नी चाहिँ हाम्रो देशभरि नै मनाउनु पर्छ. किनभने हाम्रो मैले अरू जिल्लाहरूतिर हेर्दाखेरि चाहिँ हाम्रो तराईतिर यमरी पुन्नी भनेको यमरी भनेको त्यताको मान्छेहरूलाई थाहा छैन. म चाहिँ के भन्छु भन्दाखेरि सबै यो नेपालभरि नै यो यमरी पुन्नी चाहिँ सबैले मनाउँदाखेरि एकदम राम्रो हुन्छ भन्छु. Thank you. You came to know that this is one of the healthy food. पनि थाहा भयो healthy food रहेछ भने हामीले किन नखाने त हैन. अनि रमाइलो हुन्छ, यसको विभिन्न फाइदा छ भने हामीले किन नमनाउने त भनेर चाहिँ म्याप क्वीनले भन्नुभयो. देशभरि नै मनाउँदा राम्रो हुन्छ हैन म्याप क्वीन. So I would like to move to Laksa Pradhan. What do you say, Laksa? What is your feedback on today's session? तपाईलाई कस्तो लाग्यो आजको सेसन? सर एक्सपर्ट सरले भन्नुभएको कुरा बुझ्नु भयो कि भएन? अनि हाम्रो लोकल दिदीभाइ दाजुबहिनीहरूले भन्नुभएको कुरा बुझ्नु भयो कि भएन? तपाईले के सिक्नु भयो Laksa? Yamari is healthy food. अनि यमरी पुन्ने चाहिँ नेवारले मात्र मनाउँछ. बर्थडेमा चाहिँ नि यमरीको माला बनाएर उनीहरूलाई
2 वर्षको अनि 4 वर्षको 6 वर्षकोहरूलाई ल्याइदिन्छ बर्थडेमा। Thank you so much. Now I'll take one more feedback, okay? अब को बोल्न चाहनुहुन्छ? एउटा फिडब्याक ल कसले दिन चाहनुहुन्छ? आज कस्तो लाग्यो हजुरलाई? रमाइलो भयो कि भएन? के सिक्नु भयो? को बोल्न चाहनुहुन्छ अब? Grishma, would you like to speak, or Saskriti, would you like to speak? So whoever wants to speak can unmute the mic and start. Okay. Saskriti, okay. No, ma'am. No. Anyway, thank you everyone. Usha ma'am, हामीले अब सायद धेरैले लिंक छोडिसक्नु भएको छ हैन? अब फाइनल कुरा चाहिँ हामी यो इन्फर्मलमा आजको कार्यक्रम अन्त भएको घोषणा गरिदिनु होला। हामी इन्फर्मल एकछिन एउटा प्लानिङ गर्छौं। Usha ma'am. Ma'am, Grishma Kattalising, ma'am. Okay, Grishma, would you like to speak? Ma'am. Okay, please, go ahead. यो मणिपुरी भने मैले फर्स्ट टाइम यहाँ आएर सुनेको थिएँ जब चाहिँ निमेश सरले हामीलाई यो मणिपुरीको बारेमा भन्दै गइसकेको थियो अनि आज पनि मैले आज धेरै कुरा सिकेँ यो मणिपुरी कसरी मनाइन्छ र के गरी मनाइन्छ यो कसरी भएको भनेर मैले धेरै कुरा सिकेँ र पहाडी क्षेत्र र तराई क्षेत्रमा चाहिँ यो मणिपुरी बारे चाहिँ हामीले चेतना फैलाउनु पर्छ भन्ने बारे सिकेँ। Wow, Grishma, thank you so much. We could not guide you how to make yomari today. कसरी बनाउने भनेर चाहिँ सिकाउन सकेनौं। हामीले रेसिपीहरु कुरा गरे पनि भिडियो सो राम्रो भएन। सो अब हामीले लकडाउन खुल्यो भने चाहिँ एकचोटी हामी सबै जना बसेर योमरी बनाएर फेरि सिक्छौं है। कसरी बनाउने भनेर पनि सिक्छौं, ओके? अनि हजुरहरुले पनि घरमा पकाएर खुवाउनु पर्छ। ओके, Usha ma'am, are you there? Thank you so much, Grishma. Yes, ma'am. Okay, ma'am. Ma'am, सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित सबैजनालाई आशा छ आजको कार्यक्रमबाट हामी सबैजनाले चाहिँ धेरै कुरा जान्ने मौका पाएका छौं अनि सबै भाइ बहिनीहरु टिचर्स लगायत स्थानीय महानुभावहरु र हाम्रा आजका संस्कृतिविद ओम धोबडेल सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै जनाको एक्टिभ पार्टिसिपेसन देख्दाखेरि एकदमै राम्रो लाग्यो र आगामी अरु कार्यक्रमहरुमा पनि यस्तै पार्टिसिपेसन होस् भन्ने म चाहन्छु। यति भन्दै म चाहिँ आजको कार्यक्रम ओके, थ्यांक यू। थ्यांक यू। अब भाइ बहिनीहरु जो बाँकी हुनुहुन्छ हामी तपाईहरुलाई यो क्वेशन राखिदिन्छौं है। Can you listen me? Am I audible? Yes, ma'am. Okay. तपाईहरुको क्लासरुममा यो क्वेशन हुन्छ हेर्नुस् त। उषा म्यामले यो क्वेशन तपाईहरुको क्लासरुममा राखिदिनु हुन्छ। यहाँ क्लासरुममा के लेखेको छ हेर त, नम्बर अफ एक्टिभिटी भनेको छ। नम्बर अफ एक्टिभिटी भनेको यो कुन नम्बरको एक्टिभिटी हो म्याम? 2 3 हो? 3 4 2 3 I don't know. I think 1 is orientation, ma'am. Ma'am, 5. Export session kuno. Export session, it's 5, I think. Let me check. Your project number 5. Oh, No, activities number. Ma'am, can you leave? यो कति नम्बरको एक्टिभिटी हो? Ma'am, can you leave now?
No, I'm just giving you assignment है अब छोडिहाल्यो ल ठिकै छ नम्बर अफ एक्टिभिटी नलेख्नु टाइटल अफ एक्टिभिटी के लेख्नु पर्छ भने एक्सपर्ट यो कसरी गरौँ सर हामीले उहाँहरूले गर्न सक्नुहुन्छ यो कि पछि एक दिन भर्न लगाऊ क्लास राखेर निवेश सर व्हाट डु यु त्यसो गर्दा कन्फ्युज नहुनु Okay, ma'am. Because student will not be able to feel it. यो उहाँहरूले गर्न गाह्रो हुन्छ होला के गरौँ यो फिडब्याकलाई भने चाहिँ अब हाम्रो टिचर तर्फबाट आज को हुनुहुन्थ्यो हाम्रो कविता म्यामलाई एउटा फिडब्याक फर्म भर्न दिउँ अनि अरु को हुनुहुन्थ्यो भने अञ्जना म्यामलाई एउटा फिडब्याक फर्म भर्न दिउँ अनि हाम्रो लोकल रिप्रेजेन्टेटिभबाट रत्ना म्यामलाई एउटा फिडब्याक फर्म भर्न दिउँ अनि हाम्रो ईश्वरी दिदीलाई दिउँ एउटा फिडब्याक भर्न दुईटा भयो भने भइहाल्यो नाम लेखिराख्नुस् है मैले पास गर्छु त्यो हेल्प गर्छु अनि ओम धौबडेल सरलाई एउटा पठाउनु पर्छ अनि स्टुडेन्टबाट 5 जना स्टुडेन्टलाई टक विथ लोकल रिप्रेजेन्टेटिभमा भर्न दिउँ अनि 5 जना स्टुडेन्टलाई चाहिँ एक्सपर्ट सेसनको बारेमा भर्न Okay, student, thank you so much. You can leave the session now. Ishwari Didi, धेरै धन्यवाद है हजुरलाई लक्ष्मी भाउजू छोड्नु भयो रत्ना म्याम थ्यांक यू सो मच म्याम थ्यांक यू हामी अहिले इन्फर्मल टकमा छौं है अहिले चाहिँ भाइ बहिनीहरुले छोड्न सक्नुहुन्छ अब है यु क्यान लिभ इट नाउ Okay, ma'am. Bye, ma'am. Bye, ma'am. सर अब त्यही फिडब्याक भर्ने काम छ त्यसको लागि चाहिँ फिडब्याक जस्तै ओम धौबडेल सरलाई चम्पा म्यामले पठाउनुहुन्छ ओम धौबडेल सरलाई भर्ने अनि रत्ना म्यामलाई ईश्वरी दिदीलाई मैले पठाउँछु अनि टिचरलाई अञ्जना म्याम र हाम्रो कसले भन्नुहुन्छ टिचरमा कविता म्यामलाई पठाइदिनु हजुरले पठाउनुहुन्छ कि हुन्छ म उषा म्यामलाई भनेर भन्छु फरवर्ड गरिदिनु उहाँले कपीमा लेख्नु भए पनि हुन्छ है त्यसमै लेख्नु पर्दैन कपीमा त्यो क्वेशनको आन्सर लेखेर साइन गरेर क्लिक गरेर पठाउँदा हुन्छ तर हामीले गाइड गर्नुपर्छ अनि स्टुडेन्टहरूलाई चाहिँ एक दिन हामीले सेसन राखौँ यसरी 15 मिनेट जति अनि क्वेशन दिएर कपीमा उनीहरूलाई आन्सर्स लेख्न लगाएर अनि क्लिक गरेर अनि हामी फिडब्याक कलेक्ट गर्छौँ अनि फाइनलमा चाहिँ अब यो रेकर्डिङलाई चाहिँ सर हाम्रो प्रुफ भनेको वी हेभ गट जस्ट दिस रेकर्डिङ यदि हामी लाइभ सेसनमा हुन्थ्यौँ भने चाहिँ भिडियो खिच्नेहरू थुप्रै हुन्थ्यो प्रुफ हुन्थ्यो तर हामी यो अनलाइन सेसनमा हाम्रो प्रुफ भनेको यही रेकर्डिङ एउटा मात्रै छ त्यसैले हजुरले जुम अहिले एन्ड गर्दा चाहिँ त्यो रेकर्ड सेभ गर्न नभुल्नु होला है नभुल्नु होला र यसलाई हामीले टुक्रा टुक्रा गरेर राख्नुपर्छ यसलाई एकदमै सेफको साथ राख्नुहोस् यदि हामीसँग यो रेकर्डिङ हरायो भने हामीले फेरि गर्नुपर्ने हुन्छ Hi, sir. Us. Okay, Champa ma'am, how is the session? Thank you. Yes, ma'am. It was really fruitful, ma'am. मलाई त पहिला उसमा भन्दा सजिलो अनि इफेक्टिभ लाग्यो लास्ट टाइम हामीले गरेको भन्दा पनि हजुर अलिकति माइकले गर्दा अलिकति एक्सपर्ट सरको चाहिँ हजुर उहाँको पनि अलिकति प्रेजेन्टेसन भइदिए भए अझ बेटर हुन्थ्यो होला है लास्ट टाइम त उहाँले पुरै स्लाइड प्रेजेन्टेसन गराउनु भएको थियो ठिकै छ मैले त प्रेजेन्टेसन ल्याउनु हुन्छ जस्तो लागिरहेको थियो ठिकै छ नो प्रब्लम हाम्रो फुलफिल भयो अब यो मैले बनाउने कार्यक्रम चाहिँ सायद हामी आफैले भिडियो बनाउनु पर्ने जस्तो भयो बच्चाहरूले पछि नै सेलिब्रेट गराउनु पर्ला किनभने एक्जाम परेको भएर हजुर म्याम Yes, ma'am. Okay, Usha ma'am, thank you so much. You have done a very great job, and that was a very conducting the program. Yes, Ratna ma'am. Yes, ma'am. छ नि हामीले भिडियो बनायो भने चाहिँ कल्चर ड्रेसै लगाएर बनाउँदा चाहिँ एकदम राम्रो हुन्छ
बेस्ट भनौँ न अब नेवारी ड्रेसहरू नै लगाउने जसले जसले बनाउने उहाँहरूले चाहिँ नेवारी ड्रेसहरू खोजेर अब आफ्नो घरमा नभए पनि चाहियो भने मसँग पनि एकजोट छ अनि त्यस्तो लगाएरै भनौँ न बनायो भने चाहिँ झन् बेस्ट हुन्छ म्याम। हजुर अब के भइदियो भने म्याम हामीले यो 15 गते गराउनु पर्थ्यो त्यो चाहिँ हैन 15 गते अलिक पोसिबल हुँदैन म्याम किनभने घर घरमा सबैले मनाउनु पर्ने भएको भएर त्यही दिन मतलब गराउनु पर्ने चाहिँ हामीले 15 अथवा 14 मा गराउने भन्ने प्लानिङ थियो। अब यो पोसिबल भएन म्याम। अब यो सायद पुस पछाडि हाम्रो स्कुल खुल्छ होला हैन पुस माघमा हाम्रो स्कुल खुल्न साथै फर्स्ट एक्टिभिटिज गराउनु पर्छ यसलाई चाहिँ। अनि सकेसम्म छ नि म्याम अघि भने जस्तै त्यो मोमोको भाँडो भन्दा पनि त्यो फसीहरू फसी हाँसी भयो भने चाहिँ झन् बेस्ट हुन्छ पुरै त्यो नेवारी कल्चरै हुन्छ क्या त्यहाँभित्र चाहिँ। हस् म्याम हस् त्यो पनि भयो भने अब भनौँ न रक्सी पानीहरू कहाँ फसी भइहाल्छ अब माथिको राख्ने एउटा चाहिँ नि हल्का त्यो पनि खोज्यो भने भेटिन्छ होला म्याम त्यो पनि सायद। हजुर म्याम त्यो मैसँग पनि छ होला सायद। पहिला पहिला पुरानो थियो पुरानो त्यो राखिराख्नु भएको होला माले हुन्छ यहाँ सबै कुरा। त्यही त त्यस्तो भयो भने राम्रो एकदमै राम्रो हुन्छ म्याम। हस् म्याम हजुरहरू सबैको साथ भयो भने त यो एकदमै रमाइलो कुरा हो मलाई त एकदम इन्जोय गर्छु यस्तो कुराहरू है। त्यही हो कोभिड तयार म्याम हेल्प गर्नलाई। हजुर थ्याङ्क यू सो मच म्याम। Thank you so much and I would like to especially thank Usha ma'am, Nimesh sir, हाम्रो गोमा म्याम हुनुहुन्छ, सशक्त सर has already left र फेरि पनि म एउटा कुरा रिभाइज चाहिँ के गर्छु भने लास्ट इयरको हाम्रो प्रोजेक्टहरु एक्सलेन्ट हुँदा हुँदै पनि हामीले डकुमेन्टेसन राम्रो गर्न नसकेको कुरा कारणले फाइनलमा डकुमेन्ट पठाउन सकेनौं र यो साल चाहिँ यस्तो छ कि अहिले पनि उर्वशी म्यामले मलाई कल गर्दाखेरि चाहिँ लास्ट इयरको प्रोजेक्टको कारण नै तपाईहरुलाई यसपालि दिएको हो त्यसैले राम्रोसित गर्नुहोस् भन्नु भएको छ र हामीलाई अझै पनि एउटा चान्स छ लास्ट इयरको डकुमेन्ट हामी बनाउँदै छौं डकुमेन्ट यसपालि बुझाउन पाइन्छ है त्यसैले यसपालिको प्रोजेक्ट चाहिँ म सबैलाई रिक्वेस्ट के गर्छु भने डकुमेन्टलाई एकदमै सेफ साइडमा कसरी राख्ने हो त्यो चाहिँ राख्नु होला र हामीले अब निमेश सर र म भोलि पर्सि नै मिलेर अहिले भइसकेको एक्टिभिटिजको डकुमेन्ट कहाँ कसरी राख्ने चाहिँ भोलि पर्सि नै काम गरिहाल्छौं निमेश सर। Yes, ma'am. Yes, thank you so much. Thank you everyone. Kuma ma'am, thank you. Champa ma'am, thank you. Usha ma'am, Ratna ma'am. अब happy holiday भोलिलाई आज Merry Christmas. Merry Christmas to you too, ma'am. Thank you. Happy Yamari Purni. Happy Yamari Purni. Okay. Happy Yamari Purni. र Usha ma'am, especially don't forget to make video of your Yamari Purni session है. कसैलाई राखेर हजुरको चाहिँ यसपालि नयाँ नयाँ नौलो नौलो एकदमै थरी थरीको यमरी पाक्छ हैन त्यो यमरीलाई चाहिँ बनाउनु तरिकादेखि सुरुको possible ma'am okay if it is possible that बच्चाहरुलाई क्यामेरा बोक्न लगाएर पनि खिच्नु होला पिठो मुसेको खिच्नु होला यमरी बनाउँदै गरेको खिच्नु होला चाकु उमालेको खिच्नु होला अनि दुई चारवटा बनाएको खिचेपछि भइहाल्यो बनाएको अनि लास्टमा प्रोडक्ट हो है म्याम हजुर चम्पा म्याम बोल्दै हुनुहुन्छ No ma'am, no. Yeah, I was in class here. Thank you everyone. Okay ma'am. Okay, Ms. Thank you. May I leave the session? Yes ma'am, thank you. Yes ma'am. Sir, हजुरले एन्ड सेभ गर्न नभुल्नु होला है यो रेकर्डिङ र हजुरले सेभ गरेको रेकर्डिङ चाहिँ मलाई शेयर गरिहाल्नु होला अनि उषा म्यामलाई शेयर गरिहाल्नु होला जबकि त्यो शेयर गरेपछि चाहिँ हजुरले कतै डिलिट भयो भने पनि हामीसँग रहन्छ Yes ma'am. हस् थ्यांक यू सर थ्यांक यू सो मच Yes ma'am. Nimesh sir, thank you. Thank you ma'am. Technical problem त भयो मलाई तर Zoom ले टाइम चाहिँ दियो है र त्यो सेभ गर्नु बिर्सिनु होला के रे अलिकता कहाँ गएर सेभ हुन्छ नि थाहा हुँदैन नि फेरि यो Zoom मा तपाईलाई थाहा छ त